हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, रेडमीले आफ्नो पहिलो 14 सिरिजको Redmi 14C लाई 31 अगस्त अफिसियली लन्च गर्न जाँदैछ र यो फोन चाहिँ Redmi 14C को सक्सेसर हुनेवाला छ। इन्ट्रेस्टिङ पार्ट के छ भने अहिले चाहिँ तपाईलाई यो मोबाइलमा एकदमै युनिक डिजाइन पाउनु रहेछ र साथमा यो मोबाइल हाम्रो नेपालमा 14-15 हजार को प्राइस पॉइन्टमा आउनेछ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं Redmi 14C मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस पॉइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। फ्रेन्ड्स, एउटा कुरा म के भन्न चाहन्छु भने यो सबै इन्फर्मेसनहरु लिक्स एन्ड रुमर्सहरुबाट लिएको हो। यसमा केही चीजहरु चेन्ज पनि हुन सक्छ, त्यो चाहिँ तपाईहरुले ध्यान राख्नु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ Redmi 14C मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईलाई सर्कुलर शेपमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि तपाईलाई Redmi को ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा आउनेछ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई फोनको ब्याकमा चाहिँ लेदर फिनिश पाउनुहुनेछ, जसले गर्दा फोनको इन एन्ड फिल भने एकदमै बबाल हुनेवाला छ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, प्राइसिङ अनुसार मोबाइलको डिजाइन भने एकदमै राम्रो रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.88 इन्चको HD+ IPS LCD प्यानल दिएको छ, साथमा तपाईलाई यो डिस्प्लेमा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। अहिले भने फ्रेन्ड्स, तपाईलाई यो मोबाइलमा डिस्प्ले साइज पनि ठुलो दिएको छ, यानी कि यो डिस्प्ले तपाईलाई कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै राम्रो डिस्प्ले हुनेवाला छ। कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा MediaTek Helio G91 अल्ट्रा चिपसेट दिएको छ, जुन चाहिँ 12 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा तपाईलाई यो मोबाइलमा LPDDR4S को RAM टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिटेनेट स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा परफर्मेन्सको बारेमा कुराउनु पर्दा डे टु डे युजको लागि र नर्मल सेटिङमा गेमहरु खेल्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। प्राइसिङ अनुसार तपाईलाई परफर्मेन्स पनि एकदमै राम्रो पाउन सक्नुहुनेछ। र सफ्टवेयरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 पाउनुहुनेछ, जुन चाहिँ हाइपर ओएस मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सल प्राइमेरी सेन्सर र अर्को चाहिँ डेप्थ सेन्सर दिएको छ र सेल्फी क्यामेरामा तपाईलाई सायद 8 मेगापिक्सल चाहिँ सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा पछाडिको क्यामेराबाट तपाईलाई 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईलाई 720 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक प्राइसिङ अनुसार तपाईलाई यो मोबाइलमा क्यामेरा सेटअप पनि ठिकठाकै पाउनुहुनेछ र ब्याट्री तपाईलाई यो मोबाइलमा 5160 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 18 वाट को चार्जर भने बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी सेन्सरहरुको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 हेडफोन ज्याक पनि पाउनुहुनेछ र स्पिकर तपाईलाई यो मोबाइलमा सिंगल स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ ठिकठाकै रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो फोन हाम्रो नेपालमा 15-16 हजार को बीचमा आउनेछ। यदि यो प्राइस पोइन्टमा आउँछ भने फ्रेन्ड्स, फोन चाहिँ एकदमै राम्रो छ। फोनको चिपसेट पनि एकदमै राम्रो छ यो प्राइस पोइन्ट अनुसार। तर यो प्राइस भन्दा माथिको प्राइसमा आउँछ भने फ्रेन्ड्स, म चाहिँ तपाईलाई यो फोन रिकमेन्ड गर्दैन। ल त साथीहरु, यति नै थियो यो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइलको सिचुएसन कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।